लु हेर्नुहोस् है, अलिक भाम नजिक आएर मैले देखाएको भ्यू सबै इन्डस्ट्रियल एरिया मलाई अलिक अघाएन जस्तो लाग्यो भाउजू। घरमा बोल्यो भने चाहिँ यस्तो हुन्छ हालत, खानु सक्नुहुन्छ नि लाज लाग्छ, यो बाहिर आएर खानु त। हेलो गुड मर्निङ एभ्री वान, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ हामी कालिम्पोङ टु भुटानको यात्रामा हामी छौँ, म दादा अनि अक्कु बत्तीहरू छ, हामी चार पाँचजना हामी जाँदैछौँ, दादाहरू पनि छ। सो म तपाईँहरूलाई आजको भिडियो गरेर देखाउनेछु कालिम्पोङ टु भुटानको। सो अब हामी अहिले चाहिँ हामी घरमा छौँ, हामी अहिले रेडी भइसकेको, बाहिर अहिले भर्खर उज्यालो हुँदैछ। म अहिले तपाईँहरूलाई अब यहाँ घरबाट निक्लिसकेर उज्यालो भएर म तपाईँहरूलाई फेरि भेट्नेछु, तपाईँले हेर्दै जानुहोस् आजको मेरो भिडियो। सो गाइस, हामी चाहिँ अहिले यहाँ माथि रोडमा आइसकेको छ, हामी अहिले बतिमलाई पर्खिरहेको छ। आज चाहिँ हामी पाँचजना छ यात्रामा, देखिरहनु भयो त्यो हुन्छ नि, हाम्रो मेन मान्छे हाम्रो ल्याङसुङ दा, नि अपु हुनुहुन्छ, नि हाम्रो रोमम दा, बतिम अहिले आउनुहुँदैछ। अहिलेको वेदर चाहिँ हेर्नुहोस् यहाँनिर एकदम धुमो भइरहेको छ, गाडी नेस हामी पर्खिरहेको छ बतिमलाई। सो अब अहिले एकछिनमा भेटौँ, अब हामी हिँडिसकेर यहाँ हाम्रो बतिम हुनुहुन्छ कल्य। अब चाहिँ हामी यहाँ स्म्यान रोडबाट मुभ भएको, अहिले चाहिँ हामी मालबजार आइपुगिसकेको छ। अहिले जस्ट मालबजारमा एउटा एकछिन रोकिरहेको छ यहाँ मिठाईहरू किन्नुलाई, यहाँनिर हुनुहुन्छ अहिले एकदम, यहाँनिर घामहरू पुरा लागिरहेको छ, गरम छ जग्गा, हेर्नुहोस् यहाँ सुनसान छ। सो अब हामी यहाँबाट निक्लिन्छौँ अब मिठाईहरू किनेर, सो फेरि अहिले एकछिनमा भेटौँ। लु गाइस, अहिले चाहिँ हामी यहाँनिर चाल्सा आइपुगेको छ, अहिले यहाँ खाजा खानुलाई रोकिरहेको छु, यहाँ छ गाडी, अरू यहाँ भित्र गइसक्नु भएको छ। यो साइड एकदम सुनसान जग्गा छ, हेर्नुहोस् यहाँनिर यो होटेलमा चाहिँ हामी जानु आँटेको, यहाँ पर धानबारी मजाको रहेछ, म तपाईँहरूलाई देखाउनेछु। यहाँ हेर्नुहोस् धानबारी एकदम डल्लै परेसम्म रहेछ, मजाको रहेछ एरिया। यहाँ अप्पु हुनुहुन्छ, अप्पु चाहिँ यहाँसम्म कुदाएको, अब यहाँदेखि उता चाहिँ दादाले कुदाउनु हुन्छ, यहाँ चाहिँ छ खाजा खानुपर्ने छ हामी। के रहेछ रोटी सब्जी बनाउनु, अँ रोटी सब्जी बनाउनु, के रहेछ के खाने, आलु पराठा, पराठा पनिर, पराठा पुरी। अब चाहिँ हामी खाजा खानु आँटेको, पुरी छोला यताको पनि, पुरी छोला यहाँ अपरहरूको बत्तीको आइपुगेको छैन अलिक, मामपास गरिदिनु नि हाम्रो अपु र बत्तीको चाहिँ सुक्खा रोटी र मिक्स भेज सब्जी। अब चाहिँ हामी सबैजना खाजा खाँदैछौँ, लु गाइस, हाम्रो चाहिँ अहिले सकिसकेको छ खाजाहरू पनि खाएर, अहिले हल्का फुल्का रोटी सब्जीहरू खाएको, घाम एकदमै लागिरहेको छ। हाम्रो विशेष मेन मान्छे चाहिँ हाम्रो यहाँ दा हुनुहुन्छ, अब चाहिँ यहाँ दाले कुदाउँछ होला गाडी पनि, हो तपाईँ कुदाउँछ नि अब, हेर्नुहोस् यस्तो गरम, अर्को बिचमा बस्नु ल, म छेउमा बस्छु, म खिच्छु अलिक उतापट्टि जानु नि, त्यसमा रममदाकोपट्टि। अब यहाँदेखि उताको ड्राइभर चाहिँ हाम्रो यहाँ ल्याङ्दा हुनुहुन्छ बतिम, अक्कु हजुर रममदा आएकै छैन,
आरओसी होटल यहाँ चाहिँ हामीले खाएको अहिले जस्ट अब चाहिँ गाइस अब एकैचोटि कहाँ पुगेर हुन्छ म तपाईँलाई देखाउनेछु तपाईँले भिडियोमा हेर्दै जानुहोस् यस्तो चाहिँ भुटान बोर्डरको चाहिँ गाडी जाम भएर नि एकदम सबै जग्गा जाम भइरहेको छ हेर्नुहोस् यहाँ अगाडि चेकिङ एकदमै लामो जाम लु गाइस हामी भुटान त पुग्यो तर के प्रब्लम भयो भन्दा चाहिँ अकुर बतिमको चाहिँ कार्ड नै एक्सेप्ट गरेन खालि म र दादा मात्रै हामी छिरिरहेको छु अहिले बोर्डरभित्र छु हामी अहिले चाहिँ यहाँ साइडमा राखेर चाहिँ हामी म चाहिँ यहाँ गाडीमा बसिरहेको छु दादा फेरि पर जानुभएको छ पर दुईजना चाहिँ छिर्नै पाएको छैन सो त्यहाँनिर अब मिलाउनु हुँदैछ के हुन्छ म तपाईँहरूलाई अहिले भन्नेछु अहिले छिर्नु पाउँछ या पाउँदैन अब हेरौँ अहिले चाहिँ म चाहिँ यहाँ बसिरहेको छु भित्र नेपाली बोर्डर छ म अहिले देखाउनु त सक्दिनँ यहाँनिर किनभने भिडियो गर्नु पाउँदैन सो अब यहाँनिर म यहाँ पार्किङमा छु यहाँ पर छ बोर्डर चाहिँ यो एरियामा छु सो अब हेर्दै जानुहोस् भिडियो अहिले के हुन्छ म तपाईँहरूलाई बताउनेछु गाइस फाइनली हाम्रो चाहिँ यहाँ छिरिसकेको छ कुरो बताउँ अब चाहिँ हामी जाँदैछौँ अब एकछिनमा भेटौँ गाइस हामी चाहिँ भुटान एन्ट्री भइसकिसकेको छ हामी जाँदैछौँ अहिले बाटोमा छौँ गाइस हामी चाहिँ भुटान आइपुगिसकेको छौँ आइपुगेर पनि हामी घरमा गएर खाना खाएर चाहिँ हामी एकछिन बाहिर निस्केको अनि हाम्रो नेवाला भुटानको ज्वाइँ अहिले चाहिँ हामी नै एकछिन हेर्नु आएको यहाँ साइडतिर पारि चाहिँ भुटान इन्डस्ट्रियल एरिया रहेछ अनि यहाँ माथि हेर्नुहोस् त टुप्पोमा मान्छे काम गर्दै रहेछ अहिले हल्का पानी परिरहेको छ यो चाहिँ एरिया बजार चाहिँ गइभएको छैन हामी सिधै यहाँ तल घर आयो हाम्रो यहाँ भुटानको ज्वाइँ एकदम अहिले उहाँको भिजिट हुँदैछ नि साइट सिन पछि हेर्नुहोस् नेपाली पछि कोसीले कहाँ कहाँ लिएर आउनु पर्ने हो त्यो याद गर्दै हेर्नुहोस् नेपाली उतल जाउँ न त ऊ पर दामी देख्दो रहेछ नि गाइस हेर्नुहोस् यहाँ चाहिँ सबै इन्डस्ट्रियल एरिया रहेछ एकछिन यहाँतिर घुम्नु आएको हेर्नुहोस् न यहाँनिर यस्तो अल्गोमा फिटिङ गर्दैछ त्यहाँ माथिनिर पानी चाहिँ अहिले अलिकति रहेर ढुक्क भइरहेको छ हेर्नुहोस् त पारी कस्तो मजाको देख्दैछ अझै हामी माथि बजारतिर घुम्नु गएकै छैन सायद अहिले एकछिनमा पनि जाइँ हुन्छ होला म अलिकति भए पनि म तपाईँहरूलाई त्यहाँको भ्यूहरू अलिअलि भए पनि देखाउनेछु आज त्यस्तै भयो अब कम्प्लिटली घुम्नु आएको होइन केही सरसलाहले गर्दाखेरि जस्ट त्यसको लागि मात्रै आएको थियो म जति तपाईँहरूलाई भिडियो देखाउन सक्छु त्यति चाहिँ म गरेर देखाउनेछु लु हेर्नुहोस् है अलिक भए पनि नजिक आएर मैले देखाएको भ्यू सबै इन्डस्ट्रियल एरिया स्न्या पारी फ्लाइओभर छ हल्का ठुलो गाडीहरू मात्रै कुद्दैछ तर अब भुटानबाट निक्लिँदै गरेको घरबाट अब चाहिँ हामी सिधै बजार जाँदै गरेको अहिले माथि भेटौँ अहिले एकदम पानीहरू परिरहेको छ अहिले हामी यहाँनिर अकु बतिम दादा हामी जाँदैछौँ अहिले एकैचोटि माथि बजारमा पुगेर भेटौँ लु अहिले चाहिँ हामी बजारतर्फ छौँ अहिले चाहिँ यहाँ पेट्रोल हाल्नुलाई रोकिरहेको छ लुगाइस अहिले चाहिँ हाम्रो तेल हालिसक्नु आँटेको छ यहाँ चाहिँ एकदमै सस्तो रहेछ तेल पनि 58 लिटर रहेछ पर लिटरको 58 रहेछ एकदम सस्तो रहेछ अब चाहिँ यहाँ तेल हालेर चाहिँ सिधै जानुपर्नेछ किनभने पानी एकदम आउनु थालिसकेको छ सो अब हामी सिधै अहिले कहाँ पुग्छ म तपाईँहरूलाई देखाउनेछु बजार चाहिँ सायद घुम्नु भ्याउँदैन होला किनभने पानी आएको आएकै छ अहिले पनि तल घरबाट पुर्याउनु आउनु भएको थियो हामीलाई सो अहिले चाहिँ हामी अब तेल हालिसक्नु रहेछ अब चाहिँ हामी यहाँबाट मुभ हुँदैछौँ अहिले चाहिँ हामी बजारतर्फ छ एकदम यहाँ पानी परिरहेको छ कहाँनिर मेन चाहिँ माथि हो हस् अब कम कति पऱ्यो
हेर्नुहोस् म तपाईँहरूलाई देखाउनेछु नि भुटानको बजार यो एरिया रहेछ भुटानको बजार चाहिँ पानी परेर राम्रो घुमायो भने बाहिर बाहिर गाडीमै भए पनि म तपाईँहरूलाई देखाउँदैछु भिडियो गरेर यो चाहिँ भुटान सन्सी बजार यहाँ चाहिँ पार्किङहरू रहेछ पानी परेर एकदम अहिले चाहिँ अलिक रहिरहेको छ यो चाहिँ एरिया भुटानको सामसीको बजार चाहिँ बोर्डर पनि क्रस गरेर निस्किसकेको छु अहिले चाहिँ यहाँ परि यो लाइनहरू देख्दै गरेको सबै बोर्डरमा चेकिङको लागि हो पानी एकदम पर्न थालिसकेको छ हामी जाँदैछौँ निस्किसकेको छ अब रमङ्गललाई बोर्ड आधी बाटोमा रिसिभ गर्नुपर्छ यस्तो जाम भइहाल्छ पुरा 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 जाम छ पानी परेको परेको छ देख्छ अब बाटोहरू के कस्तो छ बानरहरू आइपुगेको छ यहाँ ट्रेन आउँदो रहेछ सो एकछिन यहाँनिर रोकिरहेको छ म तपाईँहरूलाई पनि देखाउनेछु यहाँनिर बानरहाटमा आइपुगेर बानरहाटमा ट्रेन सक्यो पनि हामी चाहिँ अहिले यहाँनिर बानरहाट भन्ने जग्गामा आएर हामी बसिरहेको छौँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बानरहाट एरिया रहेछ यहाँनिर हामी रमम्दालाई एकछिन पर्खिरहेको छ दा आएर चाहिँ हामी जान्छौँ अब अलमोस्ट कति अहिले बेलुका कति बज्दैछ निकै टाइम भइसकिसकेको छ अब हामी यहाँबाट हामी सडासड जानेछौँ अहिले चाहिँ यहाँ बानरहाटमा हामी चिया खाँदैछौँ एकदम ल्याङ्छौँ दाले चाई बानरहाटको चाई फ्रम मिस्टर ल्याङसोङ यहाँ बताउँ हुनुहुन्छ यो चिया खाइन्जेल चाहिँ हामी रमन्दालाई पर्खिने बी के लिएर आयो दाले फेरि हेर्नुहोस् के हो पकौडा चिकन पकौडा पनि ल्याउनु भएछ दाले अब चाहिँ हामी यही यति खाएर चाहिँ वापसी दा प्लिज हेल्प मी प्लिज यो खाएर चाहिँ जाने विथ अचार डाइटिङमा हुनुहुन्छ कि हाम्रो दा हाम्रो बेहुलालाई भोक लागेकै हो भाउजू हेर्नुहोस् है हाम्रो दाले पकौडा अहिले मोमो ल्याएर होटेलमा भएको पुरा खाइदिन्छ दालाई अलिक अघाएन जस्तो लाग्यो भाउजू घरमा बोल्यो भने चाहिँ
यस्तो हुन्छ हालत यी खानु सक्नुहुन्छ नि लास्ट लाग्छ यो बाहिर आएर खानु त हेर्नुहोस् है हामी पनि सघाइदिनु अरे चाक्नु आधा. सो गाइस फाइनली हामी कालिम्पोङ आइपुगिसकेको छौँ भुटानदेखि. सो आजको हाम्रोको यात्राको भिडियोहरू मैले तपाईँहरूलाई देखाइसकेको छु. तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला अरुण लेप्चा ब्लग्सलाई. सो अब नेक्स्ट भिडियो म कहिले बनाउँछु तपाईँहरूलाई त्यति बेला भेट्नु छु. आजको लागि चाहिँ यति नै छ सर्ट भिडियो.